कि यो देशमा बिना आन्दोलनको कुनै पनि समस्याको समाधान छैन। जसले पनि आन्दोलन आन्दोलन आन्दोलनको कुरा गर्छ। दुर्गा परसाई आउने 20-25 दिनपछि एउटा देशलाई ठप्प पारिदिने आन्दोलनको घोषणा गरिएको छ। के दुर्गा परसाईको लागि यो देशमा कानुन छैन? किन दुर्गा परसाईलाई अरेस्ट गर्न सकिँदैन? यही कुरा यदि आम नागरिकले अहिलेसम्म भनेको होला, अहिलेसम्म त्यो जेलमा हुनुहुन्थ्यो होला। तर अहिलेसम्म दुर्गा परसाईको माथि केही पनि एक्सन भइरहेको छैन। दुर्गा परसाई जहिले पनि देशलाई बाँड्ने र भाड्ने काम गर्छ। कहिले भन्छ यो देश, यो नेपाल इन्डियाको, बिहारको एउटा स्टेट बनाउँदा हुन्छ। कस्तो घटिया किसिमको सोच रहेको छ मान्छेको। यस्ता कुराहरू गरेर अहिलेसम्म घुमिरहेको छ। यहाँबाट यही लाग्छ कि हाम्रो देशमा जोसँग पैसा छ त्यो कानुन विपरीत काम गरेपछि त्यसको माथि केही पनि लाग्दैन। पैसा नै सबैभन्दा ठुलो कुरा हो। पैसा हुँदा बलात्कार गरे पनि केही हुँदैन। पैसा हुँदा कसैलाई ज्यान मार्दा पनि केही हुँदैन। पैसा हुँदा जे गर्दा पनि हाम्रो देशमा कानुन लाग्दैन। के यही सच्चाइ हो हाम्रो देशको? कहिलेसम्म यस्तो चल्छ? दुर्गा परसाईको भाषण हामीहरू सधैँ सुन्दैछौँ कुन तरिकाले भाषण दिन्छ र कुन तरिकाले झुठो सुठो कुरा उठाएर हामीलाई भड्काउने काम गर्छ। के यही हो हाम्रो देशको असल सच्चाइ? एउटा देश हाम्रो कुन गतितिर गइरहेको छ के दुर्गा परसाई त्यो गतिबाट निकाल्नको लागि कहिले कुरा गरेको छैन। जहिले पनि उल्टा सुल्टा कुरा गर्छ। जहिले पनि जो दिलमा आउँछ, जो मनमा आउँछ त्यही भन्ने गर्छ। कसैको डर हुँदैन, न कानुनको डर हुन्छ, न आफ्नो देशको चिन्ता हुन्छ। अब तपाईँ भन्नुहोस् यस्ता मान्छेहरूको खिलाफ कस्तो कारबाही हुनु पर्यो? जय नेपाल।